मिनासान खनिवा सबैलाई स्वागत छ आज पनि फेरि पुनः अर्को भिडियो लिएर उपस्थित भएको छु आज तपाईँहरूको लागि के नयाँ छ त नयाँ विशेष भन्दा आज हामी काउन्टिङ यानि जापानिजबाट काउन्टिंग गर्ने तरिका खाजोए खाता है त ल मैले ढिलो नगरी स्टार्ट जापानिजमा यसलाई खाजोए खाता खा भन्छ है भन्नुको अर्थ गन्ने तरिका भनेको है अब सबैभन्दा सुरुमा हामीलाई चाहे नेपाली होस् चाहे इङ्लिस होस् सुरुमा एकदेखि दससम्म नआइकन कुनै पनि काउन्टिङ अगाडि बढ्न सकिँदैन त्यसैले म सुरुबाट गइरहेको छु एक दुई तिन चार पाँच छ सात आठ नौ दस है एकलाई सुरुमा के भन्छ भन्दा इची भन्छ के भन्छ अरे इची म तपाईँलाई यहाँनिर नेपालीमा प्रोनाउन्सिएसन पनि लेखिदिन्छु इची दुई भनेको नि है दुई भनेको नि तिन भनेको सान भन्छ के भन्छ अरे तिनलाई सान चारलाई योन पनि भन्छ सी पनि भन्छ योन स्ल्यास सी है पाँच पाँचलाई गो भन्छ जापानिजमा के भन्छ अरे गो मैले यहाँ नेपालीमा पनि लेखिदिएको छु गो छलाई रो कु भन्छ के भन्छ अरे रो कु सातलाई नाना भन्छ भने सिची पनि भन्छ नेपालीमा पनि मैले प्रोनाउन्सिएसन लेखिदिएको छु है नाना अनि सिची भने आठमा हेर्नुहोस् आठलाई जापानिजमा के भन्छ त भन्दा हाची भन्छ के भन्छ अरे हाची भने नौलाई क्यु भन्छ के भन्छ अरे क्यु भने दसलाई जिउ भन्छ है दसलाई जिउ भन्छ भने दससम्म त हामीलाई आयो भने त्यही पनि हामीले एक सय पनि लेखौँ मैले र हजार पनि लेखौँ र दस हजारलाई पनि जापानिजमा के भन्छ त्यो कुरा पनि लेखौँ है त जस्तै सयलाई जापानिजले ह्याकु भन्छ हियाकु होइन है ह्याकु किन भन्दा मुनि ह्या भन्दा सानो भएकोले यो ह्या झुन्डेको है त ह्याकु भने हजारलाई जापानिजहरूले सेन भन्छ के भन्छ अरे सेन र दस हजारलाई मान भन्छ है के भन्छ अरे मान ल सबैभन्दा कान्टि काउन्टिङ स्टार्ट गर्नु अगाडि हामीलाई यति आयो भने मजाले लाखौँ करोडौँ अर्बसम्म काउन्टिङ गर्न सकिन्छ तर सबैभन्दा सुरुमा यो कुरा जान्न आवश्यक छ जस्तै एकचोटि फेरि प्रोनाउन्सिएसन गरौँ है त ल एकलाई के भन्दो रहेछ इची के भन्छ अरे इची दुईलाई नि दुईलाई दुई नि तिनलाई सान तिनलाई सान चारलाई योन पनि भन्छ सी पनि भन्छ है त भने पाँचलाई गो के भन्छ अरे गो छलाई रोकु के भन्छ अरे रोकु सातलाई नाना पनि भन्छ सिची पनि भन्छ है हामीले पछिको दिनमा कुनै कुनै ठाउँमा नानाले युज गरिन्छ भने कुनै कुनै ठाउँमा सातभन्दा सिची भनेर भनिन्छ है त अब हेर्नु है नाना सिची है आठलाई हाची भनिन्छ के भनिन्छ अरे हाँची नौलाई क्यु नौलाई क्यु दसलाई जिउ यहाँ मैले नेपालीमा पनि लेखिदिएको छु तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्न सजिलो होस् भनेर दसलाई जिउ भनिन्छ भने सयलाई ह्याकु के भन्छ अरे ह्याकु भने एक हजारलाई सेन भन्छ के भन्छ सेन भने दस हजारलाई मान भन्छ के भन्छ अरे मान अब यहाँ ध्यान दिनुहोस् है त अब हामी काउन्टिङ अगाडि बढाउँदै जान्छौँ यानि कि अब दसदेखि उता भन्दा के गर्ने त भन्ने कुराहरू म सिकाउँछु तर त्योभन्दा अगाडि हामीलाई यति आउन जरुरी छ त्यही भएर सुरुमा यो सारी सक्नु तपाईँहरू अनि यसलाई आइसकेपछि त फर्दर अरू स्टेप हेर्नुहोस् है त त्यसले गर्दा तपाईँलाई पढ्नलाई पनि सजिलो हुन्छ अब हेर्नुहोस् है मैले यहाँ अहिले हामी काउन्टिङ सिक्ने भएकोले चारलाई यौन पनि भन्छ सी पनि भन्छ भन्ने थाहा भयो तर अहिले यौन मात्र लेखौँ है भने सातलाई नाना पनि भन्छ सिची पनि भन्छ भन्ने त थाहा छ तर अहिले नाना मात्र लेखौँ है त हामी काउन्टिङ अब के गर्ने भन्दाखेरि एकदेखि सयसम्म दससम्म त आयो हामीलाई अब दसदेखि माथि के गरिन्छ त एक सयसम्म त्यो एकदमै सजिलो छ एकदम ध्यान दिएर हेर्नुहोस् है त जस्तै हामीलाई अहिले अब दसदेखि माथि लेख्नु पऱ्यो भने एघार भन्नु पऱ्यो भने के गर्ने भन्दाखेरि एघार लेख्नु पऱ्यो भने दस प्लस एक के गर्ने अरे दस प्लस एक एघार होइन त हो अब ध्यान दिनु है त दसलाई हामी के भन्छौँ म जापानिजमै लेखिदिन्छु नेपालीबाट पनि लेखिदिन्छु ल दसलाई हामी जिउ भन्छौँ हो त्यसो भए एकलाई के भन्छौँ त इची के भयो त जिउची यहाँ नेपालीमा पनि लेखेँ जिउ इची त्यसो भए हामीलाई त्यसरी नै बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस अनि बिस हो यसरी लेख्न सकिन्छ कि सकिँदैन त के गर्ने त भन्दाखेरि जस्तै बाह्र भन्नु पऱ्यो भने के गर्ने त जस्तै द एघार भन्दा हामीले दस प्लस एक यानि कि जिउ इची लेख्यौँ भने भन्दा के गर्ने होला त दस प्लस दुई दस प्लस दुई के भयो त जिउ नि है के भयो अरे जिउ नि त्यसो भए तेह्र लेख्नु पऱ्यो भने के गर्ने त जिउ सान चौध लेख्नु पऱ्यो भने जिउ योन पन्ध्र लेख्नु पऱ्यो भने जिउ गो सोह्र लेख्नु पऱ्यो भने जिउ रोकु सत्र लेख्नु पऱ्यो भने जिउ नाना अठार लेख्नु पऱ्यो भने जिउ हाची उन्नाइस लेख्नु पऱ्यो भने जिउ क्यु भन्दै लेख्ने है त भने बिस लेख्दा त के गर्ने भन्नुहुन्छ भने यो तपाईँहरूलाई लेख्न आउँछ है मैले अब डाइरेक्टै लेखिदिँदै जान्छु है जस्तै तेह्र भन्नु पऱ्यो भने जिउ सान है चौध भन्नु पऱ्यो भने जिउ योन पन्ध्र भन्नु पऱ्यो भने जिउ गो सोह्र भन्नु पऱ्यो भने जिउ रोकु सत्र भन्नु पर्यो भने जिउ नाना अठार भन्नु पर्यो भने जिउ हाची जिउ अनि हाची है अनि उन्नाइस भन्नु पर्यो भने जिउ क्यु भनिदिने है भने बिस भनेको हेर्नु है फेरि सानो चाहिँ बिस आयो त जिउ जिउ भन्ने हुँदैन है अगाडि के छ हेर्नु त टु छ टु इन्टु टेन टु टेन छ ट्वेन्टी हो कि होइन हो अगाडि दुई भएकोले दुई सुरुमा लेख्ने दुईलाई के भन्छौँ हामी नि भन्छौँ अनि दसलाई के भन्छौँ जिउ ए हेर्नु त नि जिउ अब नि यसरी जिउ है त तपाईँले यो आफै लेख्नु है त सहज तरिकाले लेख्नु सबै मैले लेखिदिएर पनि हुँदैन तपाईँलाई एकचोटि बुझाइदिन्छु आफैले प्र्याक्टिस बढी गर्ने ल भने अब हेर्नु है बिस भन्ने आयो भनेपछि तिस भन्नु पऱ्यो भने के गर्ने चालिस भन्नु पऱ्यो भने के गर्ने पचास भन्नु पऱ्यो भने के गर्ने त ल तिसलाई भन्नु त के गर्ने होला थ्री इन्टु टेन ल है तिनलाई हामी के भन्छौँ सान भन्छौँ त्यसो भए दसलाई जिउ ए सान जिउ होइन त मैले यहाँ नेपालीमा पनि लेख्दै सान जिउ त्यसो भए चालिस भन्नु पऱ्यो भने के गर्ने फोर इन्टु टेन भनेको चारलाई के भन्छ वा? योन अनि दसलाई जिउ हेर्नु त के भयो योन जिउ अब पचास लेख्नु पऱ्यो भने के गर्ने फेरि फाइभ इन्टु टेन त्यसो पाँचलाई गो दसलाई जिउ के भयो त गो जिउ के भनेको पचास अब ध्यान दिनु है त त्यसो भए साठी लेख्दा के लेख्ने हो त भन्नु त साठी भनेको चाहिँ सिक्स इन्टु टेन हो सिक्सलाई के भन्छ रोकु रोकु जिउ भन्ने अनि सत्तरी भन्नु पऱ्यो नाना जिउ असी हाची जिउ नब्बे क्यु जिउ हो अब सय भनेको ह्याकु भनेर त था हामीलाई थाहा नै भइसक्यो अब यो कुरा तपाईँले भयो है त्यसो भए बिसदेखि एक्काइस लेख्नु पऱ्यो भने चाहिँ के गर्ने त लु एक्काइस लेख्नु पऱ्यो भने सेम अघि हामीले दस प्लस एक गरे जस्तै अब बिसमा बिस प्लस एक गर्ने बिसलाई के भन्छौँ हामी नि जिउ अनि एकलाई इची हो यसरी जोड्दै जानु पऱ्यो क्या त्यसो भए बाइस भन्नु पऱ्यो भने के गर्ने त हामीले बाइस भनेको सुरुमा बिस भन्ने नि जिउ अनि दुईलाई के भन्छ नि हो त्यसपछि तेइस भन्नु पऱ्यो भने निजिउ सान चौबिस नि जिउ योन पच्चिस नि जिउ गो छब्बिस निजिउ रोकु सत्ताइस निजिउ नाना 28 निजिउ हाची उन्तिस निजिउ किउ अनि तिसलाई के भन्छ सान हो यसरी नै हामीले नाइन्टी नाइनसम्म गर्न सकिन्छ यानि कि नाइन नाइन हेर्नु है जस्तै नाइन्टी नाइन भनेपछि नाइन्टी प्लस नाइन हो कि होइन त यो अब नाइन्टी हामीलाई लेख्न आउँछ नि त नाइन ना अगाडि छ क्यु लेखिदिने अब टेन नाइन इन्टु टेन होन होन हो नि त यो त त्यसो भए क्यु जिउ भनेको के हो त नाइन्टी भयो नाइनलाई के भन्छ फेरि क्यु भनिन्छ हो हेर्नु त क्यु जिउ अनि क्यु ए बुझ्नुभयो हो त्यसो भए एट्टी एट भन्नु पऱ्यो भने के गर्ने होला भन्नु त एट्टी एट फेरि एट्टी प्लस एट हो के गर्ने त एट्टीलाई के भन्छौँ हामी हाची जिउ अनि एटलाई फेरि हाँची हो यसरी जति पनि हामीले गर्न सकिन्छ सिक्स्टी सेभेन लेख्नु पऱ्यो भने के गर्ने त सिक्स्टी सुरुमा सिक्स्टी प्लस सेभेन भनेको सिक्स्टी सेभेन हो सिक्स्टीलाई के भन्छ रोकु जिउ भन्छ हो त्यसपछि सेभेनलाई के भन्छ नाना हेर्नु त कति सजिलो छ क्या जोड्दै जानुपर्छ है जानु रोकु जिउ नाना होइन त ल हेर्नु त कति सजिलो छ यसरी नै सुरुमा तपाईँले वानदेखि हन्ड्रेडसम्म प्र्याक्टिस गर्नुहोस् अनि यसरी लेटरमा लेख्न चाहिँ नछोड्नुहोस् है किनकि यो लेटरमा लेख्दा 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 अनि आउँछ मजाले अहिले मैले तपाईँलाई नेपालीमा बुझाउनको लागि लेखिदिइरहेको छु पछि पछि जब हामी लेसन वाइज जान्छौँ हामी यसरी नेपालीमा ट्रान्सलेट गरी गरी चाहिँ लेखिँदैन है बुझ्नुभयो नि यो एकदमै सजिलो छ अब हामीलाई सयसम्म आयो किनकि अब नाइन्टी नाइन पछाडि सयभन्दा त ह्याएको भइहाल्यो अब ह्याएको एक सयदेखि हजारसम्म कसरी गर्ने त अहिले हामीले के सिक्यौँ भन्दाखेरि एकदेखि सयसम्म सिक्यौँ हो के गर्यौँ अरे हामीले अहिले एकदेखि सयसम्म नै वानदेखि हन्ड्रेडसम्म सिकिसक्यौँ अब नेक्स्ट भनेको हामी हन्ड्रेडदेखि थाउजन्डसम्म सिक्छौँ बुझ्नुभयो ल सुरुमा यो सार्नुहोस् एक एकदेखि हन्ड्रेडसम्म गर्नुहोस् त्यस पछाडि नेक्स्ट स्टेप म फेरि यही भिडियोमा सिकाउँछु आज तपाईँहरूलाई करोडौँसम्म पनि म यही भिडियोमा सिकाउँछु ल पहिला यो सार्नुहोस् अनि गर्नु है त ल अब हेर्नुहोस् है अब हामी अघि हामीले एक एकदि सयसम सिकम हो अब हामी के सयदि हजारसम सिक्षा हाई अब हेन सुरू में एक सौ दुई सौ तीन सौ चार सौ पाँच सौ सात सौ आठ सौ नौ सौ हजार है अब एकदम ध्यान दिनुहोस् एक है त ल यो पनि एकदमै सजिलो छ त्यस्तो गाह्रो चाहिँ छैन है हामीले सबैलाई के भन्छौँ ह्याकु के भन्छौँ अरे ह्याकु भन्छौँ होइन त ल अब हेर्नुहोस् एक है एकदम ध्यान दिनुपर्ने कुरा यसमा के छ भन्दा यहाँ हेर्नु तिन छ र आठ जहाँ जहाँ मैले स्टार लगाइदिएको छु त्यहाँनिर चेन्ज हुन्छ अरू सबै नम्बरको पछाडि ह्याकु हाल्दै जाने अब हेर्नु सुरुमा दुई सय जस्तै सयलाई के भन्दो रहेछ ह्याकु भन्छ हो त्यस भए दुई सय भनेको सुरुमा दुई भन्नु पर्यो नम्बर अगाडि छ नि त दुईलाई के भन्छ नि अनि त्यस भए के जोड्नु पऱ्यो ह्याकु ए नि ह्याकु भन्छ है भने तिनलाई हेर्नु है यसमा चेन्ज हुन्छ जहाँ मैले स्टार दिएको छु त्यहाँ चेन्ज हुन्छ त्यस भए तिन भनेको त थाहा छ हामीलाई सान सानै हो होइन सान अब ह्याकुको ठाउँमा जापानिजहरूले तिन सयलाई चाहिँ ब्याकु भन्छ है के भन्छ अरे ब्याकु सान ब्याकु अब हेर्नुहोस् चार सय भन्नु पऱ्यो चार सयलाई योन ह्याकु भन्छ किनकि स्टार छैन नम्बरको पछाडि ह्याकु हाल्दै जाने है योन ह्याकु अब पाँच सयलाई हेर्नु पाँचलाई के भन्छौँ हामी गो हो त्यसमा के जोड्नु पऱ्यो ह्याकु गो ह्याकु अब हेर्नु छ सय छ सयमा स्टार लागेको छ नि त्यसमा यहाँ पक्कै पनि चेन्ज हुन्छ भन्ने बुझ्नु छ सयलाई जापानिजहरूले रोप प्याकु भन्छ बान्चा। के भन्छ अरे रोप प्याकु बुझ्यो भने सात सय लेख्नु पर्यो सात सयमा स्टार्ट छ त छैन त्यसो भए नाना सात भनेको नाना के जोडिदिने फ्याकु के भयो हो त नाना ह्याकु अब हेर्नु है आठ सय आठ सय भनेको के हो त भन्दा जस्तै रोप्याकु भन्छ नि छलाई रोप्याकु त्यसलाई आठ सयलाई पनि के भन्छ हाफ प्याकु भन्छ के भन्छ अरे हाफ प्याकु अब हेर्नु है नौ सयमा स्टार्ट छैन त्यसो भए नम्बरको पछाडि हालिदिने क्यु सयलाई ह्याको है क्यु ह्याको अब हजारलाई के भन्छ त सेन भन्छ के भन्छ सेन ए हेर्नु त यो एकदमै इम्पोर्टेन्ट छ त्यही भएर सुरुमा हामीलाई एक सयदेखि हजारसम्म आउन जरुरी छ अब हेर्नुहोस् है म प्रोनाउन्सिएसनतिर गएँ ल जस्तै सयलाई के भन्दो रहेछ ह्याकु के भन्छ अरे ह्याकु दुई सयलाई नि ह्याकु के भन्छ अरे नि ह्याकु तिन सयलाई सान भ्याकु के भन्छ अरे सान भ्याकु चार सयलाई योन ह्याकु के भन्छ योन ह्याकु पाँच सयलाई गो ह्याकु के भन्छ अरे गो ह्याकु अनि छ सयलाई रोप्याकु के भन्छ अरे रोप प्याको हेर्नु है आधा अक्षर लेख्ने तरिका मैले सिकाएको थिएँ कुनै पनि हिरा लेटरको त आदि अक्षर लेख्नु पऱ्यो भने त्यो चुलाई सानो पारेर लेख्यो भने आदि अक्षर हुन्छ होइन त रोप प्याकु के भन्छ अरे रोप प्याको त्यस्तै सात सयलाई नाना ह्याको भन्छ यहाँ नेपालीमा पनि लेखिदिएको छु नाना ह्याको भनेको अब आठ सय भनेको हाप प्याक। प्याको के भन्छ अरे हाप्याकु नौ सयलाई क्यु ह्याको के भन्छ अरे क्यु ह्याको हजारलाई सेन भन्छ बन्चा। के भन्छ अरे हजारलाई जापानिजमा जा सेन भन्छ अब सबैभन्दा सुरुमा हामीलाई यो आउनु पऱ्यो है एक सयदेखि अब हामीलाई दुई सय पच्चिस तिन सय पैँसठी चार सय पचास त्यस्तो लेख्न पनि सकिन्छ यो आयो भने अब हेर्नु कसरी लेख्ने त सेन्सी त्यो भन्नुहुन्छ भने जस्तै एउटा सिम्पल बनाएँ मैले एक सय पच्चिस लेख्नु पऱ्यो अरे हामीलाई है एक सय पच्चिस लेख्नु पऱ्यो अरे एकदम एक सजिलो छ हेर्नु त सुरुमा अगाडि के छ एक सय छ होइन एक सयलाई के भन्छौँ त हामी ह्याकु भन्छौँ होइन त सुरुमा ह्याकु लेख्ने है ह्याकु अब पच्चिस भनौँ पच्चिस त हामीलाई लेख्न आउँछ नि त बिस प्लस पाँच भनेर हामीले पढेको होइन त हो त्यही लेख्ने नि जिउ अनि पाँचलाई के भन्छ पाँच गो होइन त ए हेर्नु है म यहाँ नेपालीमा पनि लेखिदिन्छु ह्याकु नि जिउ अनि के हो गो ए के भयो त यो एक सय पच्चिस त्यसो भए हामी दुई चारवटा अझै हामी गर्छौँ है त ल जस्तै दुई सय पचपन्न भन्नु पऱ्यो जति नम्बर सोद्धा पनि हुन्छ तिनवटा तिनवटा भएको है त्यसो भए तिन सय पचहत्तर लेखौँ एउटा एउटा चार सय उन् उनानब्बे लेखौँ उनान्सय लेखौँ है अनि एउटा भनेको पाँच सय सत्तरी लेखौँ एउटा भनेको छ सय छैसठी लेखौँ आठ सय अठासी लेखौँ ल यति सिगौँ को है त ल अहिले सकिन्छ तपाईँले यो भिडियोमा यो सार्न बित्तिकै पज गर्नु अनि यो आफै गर्ने अनि त्यसलाई करेक्सन गर्न खोज्नु है त ल कतिको मिल्छ भनेर जस्तै हेर्नु दुई सय पचपन्न लेख्नु पऱ्यो हामीलाई कसरी गर्ने त सुरुमा हामीले के भन्ने दुई सय भन्ने दुई सय के हो त दुई सय भनेको नि ह्याकु हो कि होइन त्यसो भए नि ह्याकु लेख्नु अब पचपन्न पचपन्न भनेको पचास अनि पाँच हो कि होइन त्यही लेख्ने है सुरुमा पचास गो जिउ हो अनि गो लेख्ने सक्यो बुझ्नुभयो बा, भने अब तिन सय पचहत्तर लेख्नु पऱ्यो यो मैले नेपालीमा पनि लेखिदिएँ है त ल फेरि नि निकु गो जिउ गो है ल यहाँ हेर्नुहोस् अब तिन सय पचहत्तर लेख्नु पऱ्यो अरे अब कसरी कस लेख्ने सेम म्याथड सुरुमा तिन सय भन्नु तिन सय हाम्रो के छ फेरि सान ह्याकु नलेख्नु नि फेरि यहाँ हेर्नु किनकि तिन सयमा चेन्ज छ हाम्रो तिन सयमा स्टार लागेको छ के छ सान भ्याकु छ होइन त त्यसमा हामीले सुरुमा यहाँ लेख्नु पऱ्यो सान भ्याकु अब के छ पचहत्तर छ पचहत्तरलाई हामी के भन्छौँ जिउ अनि गो भन्छौँ होइन त ए सान भ्याकु जिउ गो हो अब यो म नेपालीमा पनि लेखिदिन्छु सान भ्याकु जिउ अनि के अरे गो तिन सय पचहत्तर भयो है अब हेर्नुहोस् त अर्को के छ फोर नाइन नाइन है फोर नाइन नाइन भनेपछि चार सय उनान्सय भनेको छ कि छैन अब हेर्नु चारलाई के भन्छौँ त हामी योन सयलाई के भन्छौँ ह्याकु योन ह्याकु अनि नाइन्टी नाइन भनेको के हो त नब्बे प्लस नौ हो कि होइन नब्बेलाई हामी सुरुमा भन्छौँ क्यु जिउ अनि नाइनलाई फेरि के भन्छौँ क्यु हो हेर्नुहोस् त के भयो योन ह्याकु क्यु जिउ क्यु हो यसरी तपाईँहरू पनि लेख्नु है किनकि यसले चाहिँ प्रोनाउन्सिएसन प्रोनाउन्सिएसन चाहिँ सजिलो हुन्छ अब यहाँ हेर्नुहोस् पाँच सय सत्तरी लेख्नु पऱ्यो है पाँच सयलाई के भन्छ गो ह्याकु सत्तरीलाई के भन्छ नाना जिउ है यहाँ हेर्नु है गो ह्याकु नाना जिउ ए सक्यो सत्तरी त्यहाँदेखि उता कुनै नम्बर छैन थप्नु परेन अब छ सय छैसठी लेख्नु पऱ्यो हेर्नु है छ सयलाई के भन्छ त रोपियाको भन्छ हो त्यसमा हामीले सुरुमा रोपियाको लेख्ने रोप्याकु अब सिक्सटी सिक्सलाई के भन्छ साठी प्लस छ होइन त रोकु जिउ अनि के भन्ने रो रोकु, रोकु. हो त्यसको के भयो रोप्याकु रोकु जिउ रोकु ए अब आठ सय अठासी लेख्नु पर्यो अरे है आठ सयलाई हामी के भन्छौँ हाफ प्याकु भन्छौँ के भन्छौँ हाफ प्याकु है अनि के गर्छौँ त एटी एटलाई हाची हेर्नु है हाफ अनि हाची जिउ हाची अब आठ सय अठासी लेख्नु पर्यो अरे कसरी लेख्ने भन्दा आठ सयलाई के भन्छ हेर्नु त यहाँ हाप्याको भन्छ हो त्यसपछि सुरुमा लेखौँ हाफ प्याकु ओ, हो अब के गर्ने त एटी एट भने अठासी लेख्नुपर्ने अस्सी प्लस आठ हो कि होइन असीलाई हामी के भन्छौँ हाची जिउ अनि फेरि आठलाई के भन्छौँ त हाची हो हेर्नु त के भयो त हाम्रो हाफ प्याकु हाची जिउ हाची हो अब लास्ट हामी एउटा फेरि थपिदिउँ ल नाइन हन्ड्रेड नाइन्टी नाइन नौ सय उनान्सय थपौँ है त ल किनकि हजारलाई के भन्छ सेन भन्ने हामीलाई थाहा छ हो अब हेर्नु नौ सय भन्दा के भन्ने त हामी क्यु ह्याकु अनि नाइन्टी नाइनलाई नब्बे सुरुमा क्यु जिउ अनि नाइनलाई के भन्छ क्यु हो ल हेर्नु है के भयो भन्दा क्युकु क्युज्यु हेर्नुहोस् त हामीले नाइन हन्ड्रेड नाइन्टी नाइन पनि सक्यौँ भनेपछि सेन हामीले अहिले के गर्यौँ भने हन्ड्रेडदेखि वान थाउजन्डसम्म कम्प्लिट सक्यौँ होइन त हेर्नु त कति सजिलो छ अब यसलाई तपाईँले के गर्ने भन्दा बढीभन्दा बढी प्र्याक्टिस गर्नुपऱ्यो जस्तै मैले यति मात्र नम्बर दिएको छु भने तपाईँले फेरि दुई सय पैँतालिस दुई सय छ्यालिस जे पनि गर्दाखेरि हुन्छ जतिवटा नम्बर आफूले त्यतिवटा भएको क्याटेगोरीको यहाँ लेखेर प्र्याक्टिस गर्नुहोस् यो प्र्याक्टिस नगरी चाहिँ आउँदैन प्रोनाउन्सिएसन बढी गर्नु पऱ्यो है किनकि हेर्नु त मैले जापानिजमा पनि लेखिदिएको छु नेपालीमा पनि लेखिदिएको छु किन भन्दा तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्न सजिलो होस् भनेर एकदमै सहज छ मिहिनेत चाहिँ एकदम गर्नु पऱ्यो है त तपाईँले जब जापान जाने सोच लिनुभएको छ भने मिहिनेत पनि गर्नुपर्छ हामी के गर्यौँ त एकदेखि दससम्म पनि सिक्यौँ फेरि दसदेखि सयसम्म पनि सिक्यौँ होइन त अनि फेरि सयदेखि हजारसम्म सिक्यौँ अब के आयो त हजारदेखि दस हजारसम्म गर्ने तरिका है त ल एकदमै सजिलो छ यो त्यस्तो गाह्रो छैन एक हजार दुई हजार तिन हजार चार हजार पाँच हजार छ हजार सात हजार आठ हजार नौ हजार अनि दस हजार ल हेर्नुहोस् है त सबै विद्यार्थीहरूले एकदम ध्यान दिएर हेर्नुहोस् है जस्तै अघि मैले के गरेको थिएँ स्टार लगेकोमा चेन्ज हुन्छ भनेको पनि अनि सेन्सै यो वान थाउजन्डमा पनि चेन्ज हुन्छ भन्दा अँ हुन्छ तर यसमा कुन कुनमा चेन्ज हुन्छ भन्दा दुईवटामा चेन्ज हुन्छ एउटा तिन हजारमा हुन्छ एउटा आठ हजारमा हुन्छ हेर्नु है मैले यहाँ स्टार लगाइदिएको छु है त अब हेर्नुहोस् एकदम सजिलो हजारलाई के भन्छ त भन्दा हामीले गरे के हो सेन भन्छ के भन्छ सेन होइन भने दुई हजार भन्नु पऱ्यो भने त अरू स्टार बाहेकको सबैमा नम्बरको पछाडि सेन हाल्दै जाने दुईलाई नि भन्छौँ हजारलाई के भन्छ त सेन भन्छ है के भन्नु पऱ्यो नि अनि सेन भने अर्को हेर्नुहोस् तिन हजार भन्नु पऱ्यो भने चाहिँ तिन भनेको त सानै हो हो होइन सानो हजारलाई चाहिँ के भन्छ भन्दा तिन हजार भन्दा सान जेन भन्छ के भन्छ अरे जापानिजले सान जेन यो चाहिँ एकदम तपाईँले याद गर्नु पऱ्यो है जहाँ जहाँ चेन्ज हुन्छ त्यहाँनिर चाहिँ याद गर्नै पर्छ सान जेन भनेपछि चार हजार भन्नु पऱ्यो भने के गर्ने त चारलाई योन भन्छ हजारलाई के भन्छ सेन भन्छ योन सेन है भने पाँच हजारलाई के भन्छ त Go, गो पाँचलाई भनेको गो भन्छ हजारलाई के भन्छ सेन भनेको गो सेन अर्को हेर्नुहोस् छ हजारलाई छ हजारलाई के भन्छ त छलाई रोकु भन्छ हजारलाई सेन भन्छ त्यस के भयो रोकु सेन हो अब हेर्नु है सात हजारलाई के भन्छ सातलाई नाना भन्छ के भन्छ अरे नाना अनि हजारलाई के भन्छ सेन भन्छ त्यस भए के भयो त यो नाना सेन अब त्यसरी नै आठ हजारमा स्टार लागेको छ भनेपछि अभियसली यहाँ चेन्ज हुन्छ आठलाई के भन्छ त हाँची भन्छ नि तर आठ हजार भन्नु पऱ्यो भने जापानिजहरूले हास सेन भन्छ के भन्छ अरे हास सेन भन्छ है अब अर्को हेर्नुहोस् नौ हजार नौलाई भनेको हामी क्यु भन्छौँ हजारलाई के भन्छौँ सेन भन्छौँ त्यसो भए के भयो त क्यु अनि सेन ल अब अर्को हेर्नुहोस् दस हजार दस हजारलाई त के भने पो हानिन्छ के भनिन्छ मान हो मान भनेको यहाँ नेपालीमा मैले प्रोनाउन्सिएसन लेखिदिएको छु दस हजार अब हेर्नुहोस् है एकदम सजिलो छ सा सुरुमा हामी प्रोनाउन्सिएसन गरौँ अनि चाहिँ अगाडि फेरि लेसन बढाउँ है त ल ल हेर्नुहोस् है के भनेको छ एक हजारलाई जापानिजले के भन्दो रहेछ सेन के भन्छ अरे सेन दुई हजारलाई नि सेन के भन्छ अरे नि सेन तिन हजारलाई सान के भन्छ अरे सानजेन चार हजारलाई योन सेन चार हजारलाई योनसेन पाँच हजारलाई गोसेन के भन्छ अरे गोसेन छ हजारलाई रोकुसेन के भन्छ अरे रोकुसेन सात हजारलाई नानासेन के भन्छ नानासेन आठ हजारलाई हासेन के भन्छ अरे हासेन नौ हजारलाई क्युसेन के भन्छ अरे क्युसेन दस हजारलाई मान भन्छ के भन्छ अरे मान अब हेर्नुहोस् अब जस्तै एक हजारदेखि दस हजारसम्म हामीले यो हजार हजारको त गऱ्यौँ अब बिचमा पनि भनिन्छ नि दुई हजार तिन सय पैँसठी हो त्यस्तो काउन्टिङ चाहिँ कसरी गर्ने भन्ने तरिका अब हामी सिक्छौँ है त एकदमै सजिलो छ तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोस् है त ल हेर्नु जस्तै अब हामीलाई भनौँ दुई हजार पाँच सय पैँसठी भनौँ अरे ल है एउटा दुई हजार पाँच सय पैँसठी भनौँ अरे एउटा भनौँ अरे छ हजार छ सय पचास भनौँ अरे एउटा भनौँ अरे पन्ध्र सय रुपियाँ भनौँ अरे है अनि एउटाले भन्यो अरे पैँतिस सय जस्तै सामानहरू किन्न जाइन्छ नि हो त्यति बेला पनि यसरी मजाले कुनै कुरा सामान किन्नु पऱ्यो भने जस्तै यसलाई कति पऱ्यो भने पचास रुपियाँ भन्यो भने तपाईँले चाहिँ जापुजमा बुझिहाल्नु क्या ए गोज्यू गोज्यू भनेको गो भन्ने बुझ्ने है ल अब जस्तै हेर्नु मैले यहाँ पाँचवटा कुरा दिएको छु मैले म यो तपाईँलाई सिकाउँछु त्यस पछाडि बाँकी यस्तो नम्बरहरू तपाईँले आफै धेरैभन्दा धेरै हालेर प्र्याक्टिस गर्नुहोस् है किनकि यो प्र्याक्टिस बिना चाहिँ आउँदैन अब हेर्नु है जस्तै दुई हजार पाँच सय पैँसठी भन्नु पऱ्यो है दुई हजारलाई के भन्छ त हेर्नु त यहाँ निसेन भन्छ हो त्यसपछि सुरुमा हामीले नि अनि सेन लेखौँ दुई हजार कम्प्लिट भयो त्यसै पाँच सय भन्नु पऱ्यो भने के भन्छ त गो ह्याकु होइन त पाँच सय भनेको अब पैँसठी भन्नु पऱ्यो भने के भन्छ त रोकु जिउ रोकु होइन जिउ पैँसठी भनेको रोकु जिउ गो है त ल अब हेर्नुहोस् है जस्तै दुई हजार पाँच सय पैँसठी लेख्नु पऱ्यो अरे हामीले पच्चिस सय पैँसठी नेपालीमा भन्छौँ भने जापानिजहरू चाहिँ दुई हजार पाँच सय पैँसठी हो यसरी भनिन्छ है त ल जस्तै दुई हजार लेख्नु पऱ्यो अरे सुरुमा दुई हजारलाई के भन्छ त निसेन भन्छ है त्यही भए निसेन लेख्नु पाँच सयलाई के भन्छ त गो अनि ह्याकु होइन त अब पैँसठी भनेको साठी प्लस पाँच होइन त रोकु जिउ अनि के भन्छ त पाँचलाई के भन्छ गो भन्छ होइन त ल हेर्नु त म नेपालीमा पनि लेखिदिन्छु नि सेन पाँच सयलाई के भन्छ त गो ह्याकु अनि पैँसठीलाई के भन्छ त रोकु जिउ अनि के भन्छ गो भन्छ हेर्नु त है ए, एकदम सजिलो छ क्या यो केही गर्ने होइन जोड्दै जोड्दै जाने यसलाई कसरी जोडेको छ भन्दा हामीले यसो सानो पढेको चाहिँ नि दुई हजार प्लस पाँच सय प्लस साठी प्लस पाँच भन्छ नि तेस्ते तेस्ते हो ले कर त्यस्तै त्यस्तै हो क्या यो एकदमै सजिलो छ अब हेर्नुहोस् ध्यान दिनुहोस् अब मैले छ हजार छ सय पचास लेख्नु पऱ्यो है अब हामी लेखौँ यसलाई एकदम सजिलो छ हजारलाई के भन्छ हेर्नु त यहाँ रोकुसेन भन्नु पछि यो नम्बर गर्नको लागि यो नम्बरहरू आउनु जरुरी छ क्या हजार हजारको त्यस भए हामी छ हजारलाई रोकुसेन भन्छौँ रोकुसेन लेखौँ है रोकुसेन अब छ सयलाई के भन्छौँ त हामी रोप्याकु हो क्या होइन हो रोप्याकु लेखौँ ल रोप्याकु पचासलाई के भन्छौँ त हामी पाँच भनेको गो दसलाई जिउ पचास गो जीव, गो जिउ होइन त अब हेर्नु है रोकुसेन अनि रोप्याकु गो जिउ ए यो के भयो त छ हजार छ सय पचास रोकु सेन रोप्याकु गो जिउ हो यसरी भन्ने है अब पन्ध्र सय भन्नु पऱ्यो अरे एकदमै सजिलो छ यो पनि यो त हजार र पाँच सय त भने हजारलाई के भन्छौँ हामी सेन भन्छौँ हो त्यसो भए पाँच सयलाई के भन्छौँ त गो ह्याकु होइन त सय भनेको ए सक्यो यो त झन् कति सजिलो सजिलो सेन गो ह्याकु सक्यो ए अब पैँतिस सय भन्नु पऱ्यो भने के भन्यो त त्यस्तै सेम तिन हजार भनेको के हो त भन्नुहोस् त सान जेन होइन त सानजेन किनकि तिन हजारलाई चेन्ज हुन्छ है जेन सान जेन भन्छ भने पाँच सयलाई के भन्छ त अघि अस्ति गो ह्याको के भन्छ अरे गो ह्याकु त्यसमा के भयो सान जेन भनेको तिन हजार अनि गो ह्याको पाँच सय होइन त हेर्नु त पच्चिस सयलाई पैँतिस सयलाई के भन्दो रहेछ त सान जेन गो ह्याको भन्छ अब हेर्नु आठ हजार आठ सय अठासीलाई यो गरौँ है त आठ हजारलाई के भन्छ होला हेर्नु त यहाँ हासेन भन्छ आठ हजारलाई के भन्छ हासेन भन्छ त्यस भए आठ सेलाई के भन्छ त हाप्याको होइन त हाप्याकु अब एटी एट भनेको असी आठ होइन त अब हाची जिउ अनि हाची होइन त होइन त हासेन हाप्याकु हाची जिउ हाची हो यो लेखौँ है त नेपालीमा लेखिदिन्छु हा जी ल हेर्नुहोस् कति सजिलो छ अब हेर्नुहोस् है जस्तै हामीले दस हजारसम्म गर्न सिक्यौँ है एकदेखि दस फेरि दसदेखि सय फेरि सयदेखि हजार बिचको नम्बर पनि सयदेखि हजारको बिचको जुन दुई सय पैँसठी दुई सय पनि सिक्यौँ फेरि हजारदेखि दस हजारसम्म पनि सिक्यौँ है यहाँ त अब हामी के गर्छौँ त भन्दा म अन्तिम अन्तिममा गएँ है त ल एकदम ध्यान दिएर हेर्नुहोस् एकदमै सजिलो छ त्यस्तो गाह्रो छैन है जस्तै हेर्नु अब एउटा नम्बर लेख्नु ल अब यस्तो हेर्नु आमामा आमामामा आम, कत्रो नम्बर हो भनिन्छ नि एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड अरब दस अरब हो यसरी यसरी खराबसम्म जान्छ नि हो हामीलाई अब यत्रो त चाहिँदैन नि त हामीले यत्रो कमाउने होइन हामीलाई लाखसम्म सीमित हुन्छ भने युज पनि गर्ने तरिका सार, सार के हो त भन्ने म सिकाउँछु एकदम सजिलो छ जब हामीलाई हजारसम्मको गर्न आउँछ दुई हजार तिन सय पैँसठी चार हजार पाँच सय स सडसठी हो यस्तो आउन बित्तिकै यो पनि आइहाल्छ क्या त्यस्तो गाह्रो छैन डराउनु पर्दैन म छु नि होइन ल हेर्नुहोस् है एकदम ध्यान दिनुहोस् जब जापानिजमा चारवटा भन्दा बढी अङ्क आयो भने कमा लाग्न थाल्छ है जस्तै हेर्नुहोस् एक दो तिन चार कमा एक दो तिन चार कमा एक दो तिन चार कमा हेर्नु त यो फर्स्ट कमालाई मान भन्छ बन्चा, के भन्छ अरे मान है मान सेकेन्ड कमालाई ओकु भन्छ बन्चा, के भन्छ अरे ओकु र लास्टको कमालाई च्याउ भन्छ के भन्छ अरे स्याउ ल अब ध्यान दिनु ल एकदमै सजिलो छ है मजाले ध्यान दिनुहोस् है त अब यहाँदेखि स्टार्ट गर्नुपर्छ क्या हामीले जस्तै यो कमादेखि यतापट्टि हेर्नुहोस् त कतिवटा नम्बर छ तिनवटा नम्बर छ के छ दुई सय चौतिस छ होइन त हेर्नु है फर्स्ट कमालाई मान भन्छ सेकेन्ड कमालाई ओकु भन्छ लास्टको कमालाई च्याउ भन्छ अब यो कमादेखि यतापट्टि हेर्नुहोस् कतिवटा नम्बर छ तिनवटा छ के छ दुई सय चौतिस त्यसो भए सुरुमा हामीले दुई सय चौतिस लेखौँ दुई सय त हामीलाई थाहा छ नि त के भन्छ भन्नु त नि ह्याकु भन्छ होइन त दुई सयलाई चौतिसलाई के भन्छ त सान जिउ अनि योन हो यहाँसम्म आयो नि हामीलाई तिनवटा नम्बर भन्यो अब यो कमालाई के भनिन्छ त च्याउ भनिन्छ हो यही च्याउ यहाँ लेखिदिने यसरी च्याउ भने अब यो हेर्नु फेरि यो कमा देखियो त पाँच हजार छ सय अठहत्तर छ हेर्नु त कति सजिलो छ अघि हामीले गरेको नि टुक्रा टुक्रा त अब पाँच हजार छ सय अठहत्तर भन्नु गो सेन पाँच हजार छ सयलाई के भन्छ रोप प्याकु अब, अब अठहत्तरलाई के भन्छ त नाना जिउ हाची ए हेर्नु त गोसेन रोप प्याकु नाना जिउ हाँची यही होइन त अब यो सक्न बित्तिकै के आयो त कमायो क्या यो कमालाई के भन्दो रहेछ ओकु हो ओकु लेख्ने अब ओकु लेखिसकेपछि फेरि हेर्नु त यहाँ के छ नौ हजार दुई सय चौतिस छ नि त्यही लेखिदिने क्या नौ हजार लेख्नु सुरुमा नौ हजारलाई हामी के भन्छौँ क्यु सेन हो अनि दुई सय चौतिस दुई सयलाई हामी के भन्छौँ नि ह्याकु अनि चौतिसलाई हामी के भन्छौँ सानजि योन भन्छौँ होइन त हेर्नु त साझी योन अब के आयो त कमा आयो यो फर्स्ट कमा अब फर्स्ट कमा आयो मान आयो क्या होइन हो यो मान यहाँ लेख्नु यहाँनिर हामीले ओकु गऱ्यौँ अब मान आयो यो मान पछाडि के छ त हेर्नु त पाँच हजार छ सय अठहत्तर छ त्यसो भए त्यही लेख्ने पाँच हजार गो सेन अनि छ सयलाई के भन्छ प्याकु अनि अठत्तरलाई के भन्छ नाना जिउ अनि आठलाई हा हेर्नु त सक्यो अब यतापट्टि केही छैन यहीँसम्म कम्प्लिट हेर्नु त जतिसुकै लामो आए पनि सकिन्छ क्या अब म एकचोटि यो नेपालीमा पनि लेखिदिन्छु है त ल जस्तै के गरियो भने नि ह्याकु सान जिउ योन अनि के भन्दो रहेछ यो मलाई च्याउ भनिन्छ है च्याउ गोसेन पाँच हजार फेरि छ सयलाई रोप्याकु अनि नाना जिउ सेभेन्टी एटलाई होइन त जिउ हाची, अनि के ओकु है ओकु आयो त्यस पछाडि के छ त फेरि नौ हजार दुई सय चौतिस छ त अब के लेखेको छौँ त हामीले क्युसेन अनि निकु यो अनि के छ त मान होइन त अब हेर्नु है यहाँदेखि उता के छ त पाँच हजार छ सय अठ हजार अब यही लेख्नु पर्यो त हामीलाई गोसेन रोप्याकु आची ल हेर्नुहोस् त मैले नेपालीमा पनि पुरै लेखिदिएको छु है त जतिसुकै लामा आओस् अब हामी गर्न सक्छौँ एकचोटि फेरि मैले बुझाइदिन्छु है त ल चारवटा भन्दा बढी अङ्क आयो भने के लाग्दो रहेछ कमा लाग्छ फर्स्ट कमालाई मान सेकेन्ड कमालाई ओकु थर्ड कमालाई छेउ भनिन्छ जस्तै हेर्नु दुई हजार दुई सय चौतिस लेखेको छ है यो कमा देखियो यता त्यही दुई सय चौतिस लेख्ने फेरि पाँच हजार छ सय अठहत्तर छ त्यो पाँच हजार छ सय अठहत्तर लेख्ने अनि फेरि कमाउँछ ओकु भनिदिने फेरि नौ हजार दुई सय चौतिस फेरि मान भनिदिने फेरि पाँच हजार छ सय अठहत्तर हो यसरी गर्ने ल यो एकचोटि मजाले हेर्नुहोस् मजाले सार्नुहोस् एक एक लाए। है त्यस पछाडि एक दुईवटा इक्जाम्पल हामी फेरि गर्छौँ है लामो सिकेको थियौँ नि अब हामीलाई रियल लाइफमा चाहिने कुराहरू चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीलाई एक लाख लेख्नु पऱ्यो दुई लाख पचास हजार लेख्नु पऱ्यो तिन लाख पैँसठी हजार सात सय अठासी लेख्नु पऱ्यो ल अनि आठ हजार आठ सय असी अनि फेरि पाँच दुई ल यो थप है त ल जम्मा हेर्नु है कति लेखेको छु भने अठासी लाख असी हजार पाँच सय तेइस लेखेको छु अझै त्योभन्दा बढी पनि गरौँ ल ल उनान्सय लाख उना उनान् सय हजार उनान उनान आठ सय अठासी गरौँ है त ल ल यति मैले पाँचवटा कुराहरू अब एक्सप्लेन गर्न गइरहेको छु एकदम एक ध्यान दिनुहोस् त्यस पछाडि तपाईँले जति नै रकम आए पनि सक्नुहुन्छ जति नै नम्बर आए पनि सक्नुहुन्छ अब ध्यान दिनुहोस् है त जस्तै एक लाख लेख्नु पऱ्यो अरे हेर्नु है मैले के भनेको थिएँ भने चारवटा भन्दा बढी अङ्क आयो भने कमा लाग्छ है त्यसो भए हेर्नु एक दुई तिन चार कमा लाग हो फर्स्ट कमाको हेर्नु न है फर्स्ट कमालाई त मान भनिन्छ नि त यो कमादेखि त कति छ दस छ दस भनेको जिउ हो नि त्यस भए फर्स्ट कमालाई के भन्छ मान सकियो है यति नै हो एक लाख भन्नु पऱ्यो भने के भन्दो रहेछ त जिउ मान है त्यसपछि दुई लाख पचास हजार भन्नु पऱ्यो भने के गर्ने त सेम काउन्टिङ मेथड एक दो तिन चार कमा लाउने यो कमादेखि यता कति छ पच्चिस पच्चिस भनेको हाम्रो के हो त भन्दा निजिउ गो हो नि निज्यू गो अनि यो फर्स्ट कमालाई के भनिन्छ भनेको चाहिँ मान हो यो मान यहाँ लेखिदिने अब यता जिरो जिरो छ केही लेख्नु पर्दैन निजिउ गो मान भनेको के रहेछ निज्यू गो मान भनेको के रहेछ त दुई लाख पचास हजार भनेको है त अब ध्यान दिनुहोस् तिन लाख पैँसठी हजार सात सय अठासी लेख्नु पऱ्यो भने के गर्ने त सेम म्याथड एक दो तिन चार कमा यो कमादेखि यता कति छत्तिस छत्तिस भनेको सान जिउ रोको हो नि त छत्तिस मात्र भनेको होइन अनि यो कमालाई के भनिन्छ मान भनिन्छ अब हेर्नु अघि हाम्रो जिरो जिरो थियो र केही लेखिनौँ तर अब त पाँच हजार सात सय अठासी छ नि त त्यो पनि लेख्नुपर्छ है त पाँच हजार सुरुमा गो सेन अनि के छ सात सय नाना ह्याकु अनि के छ अठासी एटी एट छ है हाची जिउ हाची हेर्नु त के भन्यो भने मैले अब नेपाली पनि लेखिदिन्छु सान जिउ रोकु अनि के छ मान होइन त मान अनि गोसेन हेर्नु त के भएछ हामीलाई तिन लाख पैँसठी हजार सात सय अठासी भन्नु पर्यो भने सान्ज्यू रोकु मान गोसेन नाना ह्याकु हाची ज्यू हाची भन्नुपर्छ है भने अब हेर्नु सेकेन्ड लास्टमा के छ भन्दाखेरि फेरि चारवटा भन्दा बढी अङ्क आयो है अब किनकि अठासी लाख छ नि त है एक दुई तिन चार कमा यो कमादेखि यतापट्टि हेर्नु त तिनवटा मात्र नम्बर छ भनेपछि के छ त आठ सय अठासी छ यो हामीले सुरुमा लेख्नुपर्छ आठ सय अठासी हामीलाई लेख्न आइहाल्छ नि आठ सयलाई के भन्छौँ हामी हाप्याकु हो अनि अठासीलाई के भन्छौँ त हामी हाची जिउ हाँछी हो अब हेर्नु यो कमालाई के भनिन्छ त मान गुड के भनिन्छ मान अब हेर्नुहोस् है यहाँ त जिरो छ जिरो भन्नु पर्दैन क्या हामीले किन भन्दा जिरोको त जिरो भनिरहनु पर्दैन अब पाँच सय तेइस भनिदिनु डाइरेक्ट है त त्यस भए के भनिदिने पाँच सयलाई के भन्छ गो ह्याकु अनि तेइसलाई के भन्छ त निज्यू सान होइन त के भन्छ अरे निज्यू सान अब हेर्नु के भयो भन्दाखेरि अठासी लाख अस्सी हजार पाँच सय तेइस भन्नु पर्यो भने सुरुमा हाफ प्याकु हेर्नु है हाफ प्याकु अनि अनि के आयो त मान मान अनि गो ह्याकु जिउ सान ए हाफ हाची हाँची जिउ हाची मान ह्याको नि अब लास्टमा छ हाम्रो के छ भन्दा नाइन्टी नाइन लाख नाइन्टी नाइन थाउजन्ड एट हन्ड्रेड एटी एट सेम मेथड एक दो तिन चार चारवटा भन्दा बढी अङ्क आउने बित्तिकै कमा लाउने यो कमादेखि उता हेर्नु त तिनवटा अङ्क छ के छ भन्दा नौ सय छ होइन त अब हेर्नु नौ सय सुरुमा क्यु ह्याको नाइन्टी नाइन क्युज्यू क्यू अब के आयो त कमा कमालाई के भनिन्छ मान अब हेर्नु नाइन थाउजन्ड एट हन्ड्रेड एटी एट लेख्नु पर्यो सुरुमा नाइन थाउजन्ड नौ हजार क्यु सेन त्यस पछाडि एट हन्ड्रेड हाफ प्याकु हेर्नु त के हेरेँ हाफ प्याकु अनि त्यस पछाडि के छ त अठासी एटी एट त्यसमा के गर्ने हाची जिउ हाची ए हेर्नु त सक्यो क्यू ह्याकु अब नेपालीमा पनि लेखिदिन्छु क्यू ह्याकु क्यू ज्यू क्यू मान क्यू सेन हाप्याकु हाची जिउ ए हेर्नुहोस् त उनान्सय लाख उनान उनान्सय उनान हजार आठ सय अठासी पनि हामीले लेख्यौँ अब हो यसरी नै जतिवटै नम्बर आए तापनि हामीले चारवटा भन्दा बढी छ भने कमा लाउने फर्स्ट कमालाई मान भनिन्छ सेकेन्ड कमालाई ओकु भनिन्छ र लास्टको कमालाई च्याउ भनिन्छ यति जान्यो भने काउन्टिङको मजाले मज जुनसुकै नम्बर दिए पनि हामीले गर्न सक्छौँ आज हामीले एकदेखि खर्बसम्मको काउन्टिङ नम्बर पनि सिक्यौँ होइन त गर्ने तरिका सिक्यौँ अब तपाईँले यो भिडियो लामो भए तापनि तपाईँलाई काउन्टिङ जस्तो तरिकाले सोधे पनि हामीले गर्न सक्ने भइसक्यौँ है त ल ल यो भयो धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् है अनि गर्ने तरिकालाई सबैभन्दा बढी प्रोनाउन्सिएसन गर्नुपर्छ तपाईँ कुनै मार्केट जानुभयो कुनै सामान पाँच सिको पऱ्यो भने ए गो ह्याकु त्यसो गर्दा चाहिँ तपाईँको ल्याङ्ग्वेज पनि एकदम बस्छ है प्रोनाउन्सिएसन गर्नुपर्छ बढीभन्दा बढी किनकि भोकल खोल्नुपर्ने हुन्छ तपाईँले सकिन्छ चिच्याउँदै पर्ने जस्तै लाख भन्नु पऱ्यो भने के भन्ने जिउमान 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 भन्नु अनि चाहिँ सहज हुँदै जान्छ ल आज तपाईँहरूलाई यति भए पुग्छ अब म अर्को के पढ्ने भनेर म नेक्स्ट भिडियोमा फेरि अर्को तपाईँहरूको लागि ल्याउने छु आजलाई चाहिँ यो भिडियो यहीँ समाप्त गर्नुपर्छ है त ल ल आजलाई デレデレんでは皆さんさよならまた明日会いましょう。